Welcome back in my video. Coming soon. होइन फाइनली गाइज म चाहिँ नुवाकोटमा यो नुवाकोट रे आज भर्खर होइन पर्यो नि हाम्रो आउनु परेन होइन निरञ्जन झर्न गएको फेरि भाइरल भइदिन्छ नि बिनाजुरा मेरो भ्लग भाइरल भयो भने त होइन फेरि यसपालि बुलेटमा अर्को साल क्रस फायरमा फेरि निरञ्जन अर्को भ्लग पनि हालिदिने हो त यो दाईहरूको कहाँ हो हिमाल दाईहरूको सान दाईहरूको ए यता होइन पो सान दाईहरूको त माथि नै पो यो हिमाल दाईको त गाडी छ नि गाडी दुइटै बुलेट आटो त अब कहाँ हुन्छ के अरे निरञ्जना भिड त पट्टी छ होला बाख्रा चाहिँ बुझ्यो होइन अप्ठ्यारो भने त्यो पछाडिको टेक्ने नै रहेन त्यो बाइकमा त त्यहाँ कलेर मर्छ होला नि ढाका चाहिँ त म एकछिन अघि दिल्ली जाँदाखेरि त हाम्रै कलेर बुत्रुक बनाउँछ आयो बुसा बुलेट भ्लग पनि हाम्रो र